So hi everyone, welcome back to our channel. Moho Sumi, as a coach of Sapizana, Sanchi Munchola, Azako vlog, Timo, Ekdom evening water sugar, the two time chili, Sandy Charles at the Bajir River. Ile Suru and currently, Dimbari, Melit Sara the Ti Uni Gorine. So Ile Chamirojan, the two as a mirror appointment last time ek of Togadi, Mirukuke, blood. Teacher pani bhako thiyo so tesko report pani aako chha re so doctor sanga tei bhara ke aako chha hai tyo herna ko lagi jandai chu ra last time chai waha le malai mero sugar check up pani garaunu bhanera bhandai hunthyo so tesko lagi pani jandai chu ra sugar check up chai tyo glucose haru khaera garne bhanera bhandai hunthyo tara tesko lagi chai bhoko pet basnu pardaina juni ta ma aera glucose khaera chai glucose पानी पी सके पछि चाहिँ 45 मिनेट मा चाहिँ सुगर चेकअप गर्ने भन्दै हुन्छ सो त्यसको लागि चाहिँ हामीहरु जान्दै छौ वहा चाहिँ अहिले भक्खर मात्र आउनु भएको सो हालिया चाहिँ यहाँ रेडी से हाय बाबा हाय वी गोइन स्कूल वी जस्ट आर प्रिटेंडिंग स्कूल प्रिटेंडिंग स्कूल सो वेयर वी गोइन नाउ का जान्दै छौ Huh? Say loudly. We're going in the tunnel! Why? Because Mama Baby moving and dancing! Mama Baby moving and dancing. Aliya is very excited, don't you? र हामी चाहिँ चेकअप गराएर यहाँ साथीकोमा आको छौ जुन पहिला हामीहरु बस्थ्यौ नि त्यो ठाउँमा आको छौ आलियाला चाहिँ उसको बहिनीसँग भेट्नु पर्यो रे So, report or kya kuchh hoti hoje mahajur aur sanga room ma gayi sake pachi batao ne chhu so. Tickle, come to auntie. Tickle. Mama, I like tickle. You like tickle, okay? Yeah. Tickle. Tickle, tickle, tickle. Go to mama. Good evening, Mama. Where is your Mama? Peekaboo. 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 Oh my gosh. So, Aliya chai ekdamai super excited bhairako thiyo ra hamiharu chai rati ko khana dinner garnako lagi jun sathi ke hamro restaurant thiyo tyaha nai aako chhau ra So, hi everyone, hijo ko adhuro vlog lai chai aaja ma ending gardachu aile chai bihana ko time ra hijo ko mero jun tyo blood test ko report aako thiyo सबै ठीकै छ त्यति सारो प्रब्लम केही पनि छैन सबै लो रिस्क देखाएको छ यो चाहिँ एक्चुअली एकदमै कम्पल्सरी पनि थिएन अप्सनल डाक्टरले चाहिँ एडवाइस गर्नुभएको थियो कि यो टेस्ट गर्दाखेरि राम्रो हुन्छ भनेर हुन त मेरो कुनै पनि रिपोर्टहरुमा त्यस्तो नराम्रो केही पनि आको थिएन जुन लास्ट टाइम मैले 21 विक्समा गरेको थिए रिपोर्टको त्यो रिपोर्टहरुमा त्यति सारो नराम्रो केही पनि आको थिएन सबै राम्रो नै थियो ग्रोथहरु त्यही पनि एकचोटि अब हैन सबै कन्फर्म गर्नको लागि चाहिँ यो टेस्ट गर्दाखेरि चाहिँ यो जुन एनएपीटी भन्ने टेस्ट हुन्छ ब्लड टेस्ट त्यो चाहिँ मलाई यहाँ रुममा नै दुईटा नर्सहरु आउनु भएको थियो रुमबाट नै ब्लड कलेक्ट गरेर उहाँहरु जानु भएको थियो सो टाइम चाहिँ 10 दिन जति लाग्छ भन्नु भएको थियो तर टाइम चाहिँ एक हप्तामै मेरो रिपोर्ट आयो एक हप्तामै आयो सायद मेरो रिपोर्ट सन्डे गएको थियो सो नेक्स्ट सन्डे मेरो रिपोर्ट आयो र हुन्छ नि बीचमा चाहिँ एक हप्ता चाहिँ एकदमै धेरै टेन्सन पनि भइराखे थियो अलि अलि कम गर साउन्ड बाबा टेन्सन भइराखे थियो किनकि यो टेस्ट चाहिँ मैले आलियाको टाइममा चाहिँ गरेको थिएन आलियाको टाइममा चाहिँ गरेको थिएन नेपालमा पनि मेरो जुन मन्थली चेकअपहरू हुन्छ त्यो चाहिँ मैले नर्विक हस्पिटलमै गर्थेँ तर त्यहाँ चाहिँ यो चेकअप चाहिँ मलाई गर्न लगाएको थिएन तर अब यहाँ चाहिँ अलिकति एडभान्स हुन्छ नि गर्दाखेरि राम्रो यदि फ्युचरमा बेबीमा केही प्रब्लमहरू देखा पर्छ भने पनि त्यो टेस्टबाट चाहिँ पहिला नै थाहा पाउन सकिन्छ र थाहा पायो भने चाहिँ टाइममै केही गर्न सकिन्छ भनेर चाहिँ डक्टरले त्यो मलाई गर्न लगाउनु भएको थियो सो थ्याङ्क गड सबै रिपोर्टहरू एकदमै सही आएको छ त्यस्तो केही पनि रिस्कहरू छैन सबै लो रिस्क आएको छ र यो चाहिँ एकदमै धेरै एक्सपेन्सिभ पनि हुँदो रहेछ
1000 dirham yaha ko dirham ko 1000 dirham bhane pachi nepali tei 32000 something parna jancha paisa chai ekdamai dherai mahango tei pani aba baby ko lagi ramro huncha bhane chai ek jodi garda kehi hundaina bhanera hamile tei decide garera chai gareka thiyau र कुनै कुनै हुन्छ नि यो जुन चेकअपहरु डाक्टरहरुले जुन एडवाइस गर्नुहुन्छ हामीहरुलाई त्यो चाहिँ सबै हामीले गर्दाखेरि चाहिँ राम्रो हुन्छ किनकि पछि हुन्छ नि कुनै कुनै कसै कसैको चाहिँ कुनै कुनै चेकअपहरु छुटेको हुन्छ अनि पछि अब डेलिभरी पछि चाहिँ एकदम बच्चामा प्रब्लम हुने देखा पर्ने त्यो हुन्छ किनकि बीचमा कुनै पनि अब अल्ट्रासाउन्डहरु कुनै छुटेको छ जुन 20 विक्सको अल्ट्रासाउन्ड हुन्छ त्यो एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ त्यो छुट्यो भने पछि बर्थ पछि चाहिँ अब बच्चामा केही प्रब्लमहरु आउँछ हार्ट सम्बन्धी प्रब्लम त्यस्तो केही आउँछ नि त त्यो चाहिँ पहिला नै अब थाहा हुन्छ नि त पछि ओ यस्तो भयो त्यो त्यतिखेर त केही पनि रिपोर्टहरूमा केही पनि देखाएको छैन थिएन भनेर भन्ने जस्तो हुन्छ नि तर त्यो नहोस् भनेर चाहिँ डक्टरहरूले जुन एडभाइस गर्नुभएको थियो त्यो सबै गर्नुहुन्छ नि त्यो सबै चेकअपहरू चाहिँ हामीले गर्दाखेरि राम्रो हुन्छ र एक हप्ता चाहिँ अब एकदमै धेरै मलाई गाह्रो पनि भयो है हस्बेन्डलाई पनि मलाई पनि एकदम धेरै स्ट्रेस भयो न केही प्रब्लम देखा पर्छ कि ब्लडबाट किनकि अब जुन अल्ट्रासाउन्डबाट नदेखिने चिजहरू त्यो ब्लडबाट ब्लड टेस्टबाट सबै देखा पर्छ अरे एनआइपिटी टेस्ट गराएको थियो हजुरहरूले गुगलमा गएर सर्च गर्नुहुन्छ मैले भन्दा पनि त्यहाँ गएर हजुरहरूले हेर्नुभयो भने चाहिँ राम्रोसँग हजुरहरूले इन्फर्मेसन पाउन सक्नुहुन्छ सो त्यो चाहिँ हामीले गराएको थियौँ यो चाहिँ ब्लडको स्याम्पल चाहिँ यहाँ लिएर त्यो चाहिँ अब बाहिर अर्को देशमा पठाउनु पर्ने रहेछ त्यही भएर कति टाइम लाग्ने रहेछ यहीँ जुन हामीले चाहिँ एस्टर क्लिनिकमै मैले अहिले मन्थली फलोअपहरू गरिरहेको छु त्यहाँ चाहिँ सायद छैन होला यो त्यही भएर पनि यो बाहिर अरू देशमा पठाएर अनि त्यसपछि चाहिँ रिपोर्टहरू आउने रहेछ सो डक्टरले त्यही भन्नुभएको छ त्यस्तो डराउनु पर्ने केही पनि छैन सबै ठिक आएको छ रिपोर्ट त्यही हो अलिकति अब हुन्छ नि खानपिनमा चाहिँ अलिकति ध्यान दिनुपर्छ हुन त मेरो वेट पनि अहिले एकदमै राम्रोसँग बढिरहेछ यो एक महिनामा मेरो 2.5 केजी 3 केजी नै बढिसकेको छ र त्यही हो खानाहरू पनि मैले त म राम्रोसँग खान्छु नरिवल पानीहरू एकदमै धेरै पिउनु भनेर भन्नुभएको छ सो नरिवल पानी त म पहिलादेखि एकदमै धेरै पिउँथेँ पानीको मात्रा चाहिँ केही कम हुनु भएन शरीरमा बच्चाको लागि पनि अलिकति हुन्छ नि मुभ गर्नलाई इजी हुन्छ सो पानीको मात्रा चाहिँ एकदमै एकदमै रहिरहोस् पेटमा उहाँले त्यही भन्नुभएको छ र सुगर चेकअप चाहिँ मैले गराइनँ सुगर चेकअप फेरि यस्तो पनि भयो कति लेट पनि भइसकेको थियो अनि डक्टरले फेरि अलिकति पछि गराउँदा नि केही फरक पर्दैन भनेर भन्नुभएको छ पहिलाको एकचोटि पनि मैले गराइसकेको थिएँ 3 मन्थ कि 3.5 महिना 4 महिनामा मैले एउटा सुगर चेकअप गराइसकेको थिएँ त्यतिखेर केही पनि त्यस्तो प्रब्लमहरू आएको थिएन सो नेक्स्ट चाहिँ अब म कहिले गर्छु त्यो चाहिँ अब टाइम मिलाएर नै गर्छु अब यदि केही गरी त्यति टाइमसम्म चाहिँ हस्बेन्डको भिजा पनि आयो भने चाहिँ सायद हामीहरू सिफ्टिङ गर्छौँ होला सिफ्टिङ गरिसकेपछि त अब मेरो चेकअप गर्ने ठाउँ नै चेन्ज हुन्छ अब हेरौँ के हुन्छ त्यो चाहिँ अब थाहा भएन र आलियालाई चाहिँ यो उसको बाबाको हिजो चाहिँ उहाँ आफ्नो क्लियरेन्स गर्नको लागि पहिलाको कम्पनीमा पनि जानुभएको रहेछ अनि त्यहाँबाट चाहिँ स्टाफहरूले उहाँलाई के पार्सलहरू हुन्छ नि बाई बाई गिफ्टहरू यस्तो पठाउनु भएको रहेछ अहिले सोध्नु यो फोटो यो पनि आलियाको यो जुन फोटो थियो यसलाई पनि उहाँहरूको स्टाफले यो कहाँबाट पाउनु सायद फेसबुकबाट पाउनुभयो कि फोटोहरू यो आलियाको एकदमै राम्रो आएको थियो यो पिक्चर यसलाई पनि फ्रेममा मजाले लगाएर यो पनि उहाँहरूले गिफ्ट गर्नुभएको रहेछ उहाँ चाहिँ एकदमै धेरै इमोसनल पनि हुनुभएको थियो हिजो मलाई मेरो स्टाफहरूले यति धेरै मन पराउँछ भनेर सबै स्टाफहरूले चाहिँ उहाँलाई यो बाई बाई नोट्सहरू पनि यहाँ यो क्लिपबोर्डमा लगाएर दिनुभएको रहेछ उहाँ चाहिँ एकदमै धेरै फ्रेन्डली हुनुहुन्थ्यो क्या आफ्नो स्टाफहरूसँग सो सबैजनाले यहाँ त्यही लेखेको छ एकदमै फ्रेन्डली हुनुहुन्थ्यो त्यस्तो बोस जस्तो नै फिल हुँदैन थियो एकदमै मजाले उ गर्नुहुन्थ्यो हामीहरूसँग भनेर सबैजनाले त्यही लेखेको छ अनि यो हेरेर उहाँ चाहिँ एकदमै दङ्ग पर्नुभएको थियो देखेको थियो मेरो स्टाफहरूले मलाई कति धेरै माया गर्छ भनेर भन्दै हुनुहुन्थ्यो उहाँको चाहिँ एउटा
उचित त्यही छ कि एकदमै काम गर्नेहरूको लागि चाहिँ उहाँले एकदमै धेरै राम्रो गर्नुहुन्छ, एकदमै धेरै हुन्छ नि साथी जस्तो बिहेभियर गर्नुहुन्छ, त्यस्तो अब बोस म बोस भनेर एकदमै स्ट्रिक गर्ने त्यस्तो कहिले पनि गर्नुहुन्न. सो एकदमै खुसी हुनुभएको थियो यो लेखेर. घडी पनि ली कुपर लन्डन घडी पनि गिफ्ट आएको रहेछ उहाँलाई. त्यो मजाको घडी छ यहाँ. यो चाहिँ खास हिजो उहाँ उता स्कुल जानुभएको थियो नि त, क्लियरेन्स अझैसम्म पनि उहाँको भएको छैन, एक महिना जति हुन लागिसकेको छ. क्लियरेन्सहरू केही गरेको थिएन किनकि टाइमै नपाएर यताको अब नयाँ ड्युटी सुरु भएदेखि टाइमै नपाएर जानै नपाएर हिजो चाहिँ टाइम मिलाएर चाहिँ उहाँ 5 बजीतिर जानुभएको रहेछ त्यहाँ. त्यहाँ गएर सबै यो क्लियरेन्सहरू गरेर हिसाब किताब गरेर र यहाँ पर्फ्युम पनि रहेछ यहाँ. सो त्यही कपडा एउटा टी सर्ट सर्ट हुन्छ नि फर्मल सर्टहरू त्यो चाहिँ उहाँलाई गिफ्ट साथ ऊ स्टाफहरूले दिनुभएको रहेछ. यो चाहिँ खोलेर हेर्छु आलियालाई, एकदमै खोल्नु पऱ्यो अरे. यो घडी नै रहेछ आलियाले चाहिँ उसको लागि भन्थे. दिस इज फर यु जाना, तिम्रो लागि दिन्छ, तिम्रो लागि फोटो दियो त. ओके अच्छाको दुइटा घडी घडी नै घडी अच्छाको अस्ति भर्खर पनि घडी किन्नुभएको त्यसो स्वाच घडी. अचारी बाई गर्नुहुन्छ नि. वाट यु वान्ट साथी पाप. ओके अहिले भन्छ त अचा आउने बेला. ओके ओके म फोन गर्छु. ल लाती पप चाहियो अरे, लाती पप ललिपप भन न जाना, ललिपप भन त, ललिपप लोली यस ललिपप. सो यही नै थियो उहाँ चाहिँ क्रिकेट, उहाँको क्रिकेट यस्तो गर्मीमा पनि क्रिकेट खेल्न चाहिँ छोड्नुहुन्न. क्रिकेट खेल्न जानुभएको छ. हामीहरू चाहिँ हल्का बिहान त्यो एकदमै सिम्पल ब्रेकफास्ट गरेको छौँ. उहाँले डोसा लिएर आइदिनुहुन्छ अरे, मसाला डोसा त्यो पनि खान्छौँ हामीहरू. र यही त आज चाहिँ फ्राइडे हेरौँ अब खानासानाहरू के बनाइन्छ. एकदमै अल्छी लागिरहेको छ, एकदमै अल्छी. आज त लगभग म कति बजी 7:30 बजी उठेर भिडियोहरू एडिटिङ गरेर भिडियोहरू पोस्ट गर्नु पर्ने थियो, त्यो गरेर चाहिँ 9:10 बजिरहेको छ अहिले चाहिँ. र सबैभन्दा पहिला म आफ्नो यो रसबरीको प्रिपरेसन गर्दैछु. रसबरी पनि एकदमै धेरै मलाई खान मन लागिरहेको थियो, बाहिरबाट ल्याउनु भन्दा बरु घरमै बनाउँछु भनेर. यहाँ दुध बाँकी थियो मसँग अलरेडी. सो लगभग अन्दाजमा 1 लिटर जति भनौँ न, 1 लिटर जति दुधलाई चाहिँ मैले यहाँ गरम गर्न राखेको छु. र एकदमै धेरै गुलियो नहालिकन ठिक अलिकति पातलो चास्नीमा पनि त रसबेरीहरू खान सकिन्छ, किनकि एकदमै खान मन लागेको छ रोक्न नसकेर. आज चाहिँ अब बनाउँछु नि भनेर यहाँ लागेको छु. सबैभन्दा पहिला चाहिँ यो दुधलाई मजाले एकचोटि उम्लन दिन्छु. योभन्दा अगाडि पनि मैले रसबेरीको रेसिपीहरू हजुरहरूसँग धेरैचोटि सेयर गरेको छु एकदमै पहिला पहिलाको भिडियोहरूमा. यदि त्यो हेर्नु भएको छैन भने यो भिडियोबाट हजुरहरूले हेर्न सक्नुहुन्छ. एकदमै सिम्पल, मलाई पनि त्यति साह्रो खास त आउँदैन है, किनकि सधैँ त बनाइँदैन, कहिलेकाहीँ अब एकदमै टाइमपछि यहाँ बनाउँदैछु. दुध एकचोटि उम्लिसकेपछि उत्तिखेर म यसमा भिनेगर या त लेमन हाल्दिनँ. 3-4 मिनट वेट गरिसकेपछि मात्रै मैले यहाँ भिनेगरमा अलिकति पानी मिक्स गरेर त्यो पानीलाई चाहिँ मैले यहाँ एड गरेको छु. सो हेर्न सक्नुहुन्छ यहाँ बिस्तारै बिस्तारै हाम्रो यहाँ दुध पनि फाट्दैछ. र यो बनाउनुभन्दा अगाडि चाहिँ हजुरहरूले चिसो पानी फ्रिजमा पनि लगाउन सक्नुहुन्छ. त्यसले गर्दाखेरि चाहिँ यो जुन हाम्रो यो भिनेगरहरू हालेको हुन्छ त्यो पानीलाई पनि पखाल्नु पर्ने हुन्छ. चिसो पानी हाल्दाखेरि सबै एकै ठाउँमा जम्मा हुन्छ है, कलेक्ट गर्नको लागि पनि सजिलो. त्यही भएर चिसो पानी चाहिँ हजुरहरू पहिला नै रेडी गरिराख्नु होला. मैले यहाँ एउटा कपडा लिएको छु, कटनको कपडा, कुनै हजुरहरूसँग छ भने त्यो लिन सक्नुहुन्छ. र यसरी
सबै पानीहरूलाई यसबाट छानेर माथिबाट चिसो पानी पनि एक दुईचोटि यसलाई मजाले पखाने ताकि हाम्रो यो जुन भिनेगरको टेस्ट हुन्छ त्यो चाहिँ यसमा नरहोस् र हेर्न सक्नुहुन्छ पानी हाल्ने बित्तिकै चिसो पानी हाल्ने बित्तिकै सबै एकै ठाउँमा डल्लो परिसकेको छ मजाले यसको पानी निचोर्ने र हेर्न सक्नुहुन्छ एकदमै मजाको धेरै पनि आएको छ करिब एक लिटरको 9 जति पिस आएको छ बनाउन सक्यो भने 10 पनि बनाउन सकिन्छ र एकदमै इम्पोर्टेन्ट स्टेप यहाँ म गर्न जान्दछु यसलाई चाहिँ एकदमै मजाले हामीहरूले एकदमै मजाले यसलाई मोल्नुपर्ने हुन्छ जुन हातले हुन्छ नि हातले यसलाई एकदमै हल्का हल्का पाराले करिब 10-15 मिनटसम्म मजाले यसलाई एकदम हल्का हातले यसलाई म मार्दै जान्छु र यसलाई चाहिँ एकदमै राम्रोसँग हामीहरूले हातले माडेन भने चाहिँ त्यो चास्नीमा हाल्ने बित्तिकै फुट्ने हुन्छ नि त्यस्तो हुन्छ त्यही भएर चाहिँ एकदमै मजाले यसको जुन 15 मिनटसम्म मोलिसकेपछि चाहिँ सबै एकै ठाउँमा एउटा हामीहरू जुन रोटी बनाउँछ रोटीको डो जस्तो सबै एकै ठाउँमा कलेक्ट भइसकेपछि मात्रै हाम्रो यो चास्नीमा हाल्नको लागि रेडी हुन्छ र अलिअलि तेल पनि निस्किन्छ सो एकदमै धेरै तेल निस्किने गरी पनि मार्नु पर्दैन है सो ठिक्कको तेल निस्किन थालिसकेपछि चाहिँ एउटा डो जस्तो हाम्रो रेडी हुन्छ र त्यो डोलाई चाहिँ अब आफ्नो इच्छा अनुसारको सानो ठुलो कस्तो मनपर्छ त्यो अनुसार गराएर चाहिँ हामीहरूले चास्नीमा गर्न सक्छौँ सो यसरी मैले गराए जस्तरी एकदमै हल्का हल्का हातले यसरी नै यसलाई मार्दै जाने 10-15 मिनटसम्म र यसमा कोही कोहीले चाहिँ कर्न स्टार्चहरू पनि एड गर्ने गर्छन् बाइन्डिङको लागि राम्रोसँग नफुटोस् बाइन्डिङ होस् भने तर मैले चाहिँ यसमा केही पनि एड गरेको छुइनँ सिर्फ दुधको यो ऊ मात्रै मैले एड गरेको छु अरू बाँकी मैले केही एड गरेको छुइनँ यदि कर्नफ्लोरहरू एड गरेर अलिकति स्योर हुनु मन लाग्छ भने नफुटोस् भनेर हजुरले कर्नफ्लोरहरू पनि यसमा एड गर्न सक्नुहुन्छ सो हाम्रो यहाँ एउटा डो जस्तो रेडी भइसकेको छ यसलाई हजुरहरूले सानो सानो 10 पनि बनाउन सक्नुहुन्छ मेरो चाहिँ अलिकति ठुल्ठुलो नै बनाएको थियो सो त्यही भएर 9 जति चाहिँ मेरो बनेको थियो एकदमै क्रिमी जस्तो हुन्छ नि हातमा यस्तो लिएर चेक गर्दाखेरि एकदम क्रिमी हुनुपर्छ त्यो गिर्खा गिर्खा जस्तो हुनुभयो भने एकदमै स्मुथ हाम्रो यहाँ डो रेडी भइसकेको छ सो यसलाई चाहिँ म अब 9 जति पिस चाहिँ यसको रेडी गर्दछु सो म त आफ्नो रसबरीको तयारीमा थिएँ यहाँ हस्बेन्डले चाहिँ लन्चको लागि जुन साम्बार खाने भनेर भन्दै हुन्थ्यो उहाँले सो त्यसको लागि चाहिँ नरिवललाई यहाँ हल्का रोस्ट गर्दै हुनुहुन्छ र यहाँ चास्नी बनाउँदै लागेको छु 1 जति मैले चिनी लिएको छु त्यो ग्लास बराबरको 2 चाहिँ मैले यहाँ पानी लिएको छु 1 चिनी लिएको छ भने 2 सेम ग्लासको पानी हामीले लिनुपर्छ र नरिवल पनि मजाले यहाँ रोस्ट भइसकेको छ बाँकी जति पनि प्रिपरेसनहरू गर्नुपर्ने थियो सबै हस्बेन्डले रेडी गरिसक्नु भएको छ माछालाई पनि उहाँले मजाले मोलिसक्नु भएको छ साथसाथै राइसलाई पनि यहाँ उहाँले रेडी गरिदिइसक्नु भएको छ सबै उहाँले जति पनि मलाई चाहिने सामान सबै रेडी गरिदिइसक्नु भएको छ र साम्बारको लागि चाहिँ यहाँ मैले चिप्ले भिन्डी गोलभेडा र प्याज लिएको छु र जुस बनाउनुको लागि यहाँ अङ्गुर र सबैभन्दा पहिला चाहिँ यो हल्का एकदमै कम तेलमा फिसलाई यहाँ म रोस्ट गर्दैछु र यसलाई चाहिँ म अलिकति केराको पातमा खास बनाउने थियो यो रेसिपी तर केराको पात हामीसँग थिएन त्यही भएर हल्का अहिले जसरी सक्छ त्यसरी नै म यसलाई यहाँ बनाउँदै सबैभन्दा पहिला चाहिँ यो मसला लगाएको माछालाई माछामा चाहिँ मसला जुन बेसिक मसला मैले सधैँ लगाउने गर्थेँ बेसार खुर्सानीको धुलो र नुन त्यति मात्रै लगाएको थिएँ र चास्नी हाम्रो यहाँ उम्लिसकेको छ र अब चाहिँ एक एक गर्दै जुन त्यो मैले बनाएको थिएँ डलाहरू त्यसलाई म एकदमै बिस्तारै गर्छु मैले चाहिँ यहाँ प्रेसर कुकरमा नै लगाएको छु माथिबाट ढाक्नको लागि यसको यो लिड हुन्छ नि लिडले मजाले ढाकिसकेपछि चाहिँ हाम्रो रसभरि एकदम मजाले पाक्नलाई पनि हेल्प हुन्छ र अलिकति छिटो पनि हुन्छ त्यही भएर थोरै क्वान्टिटीमा भएको हुनाले गर्दाखेरि चाहिँ मैले सानो खालको प्रेसर कुकर लिएको छु यदि धेरै क्वान्टिटीमा बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यही अनुसार एकदम ठुलो भाँडा लिनुहोला धेरै क्वान्टिटीमा बनाउनु र सानो भाँडा लिनुभयो भने चाहिँ फेरि सबै डल्लो बन्दा नि एकदमै चेप्टो कस्तो कस्तो टाइपको बन्छ
प्रेसर कुकर में इसलाय मैले करीब 5 मिनट तमन हाई फ्लेम में मीडियम टू हाई फ्लेम में लगाई देखो छु रा माचा हमरे यहाँ रेडी होने था रोस्टेड फिश बनाऊँ ना इसको लागे ग्रेवी पनी हम मैले बनाऊँ ना पनी उन्जे चाहे चाहे बंदा पहला चीज मैले हम माचा ला फ्राई करी कुछ ग्रेवी चे ये स्पची बनाऊँ चुरा रसबरी है ना सब नोचे एकदमी मजा ले हमरो डबल बच्चे के कुछ ज्योति थियो पहला हाल देखा थियो बंदा डबल बच्चे के कुछ 5 मिनट तो मैले ऐसा यहाँ उमाली चाहे कुछ और एक्स्ट्रा अजय 5 मिनट उमाल चुर एकदमी गाढ़ा चाशनी हो चुरा लाई अलग दी गुल्लियों मन पर सब आनी चाहिए अलग धेरे ने उमाल वाला माचा हम रे यहाँ एकदम हेयर दे खंग खंग लागने भाव को चाहिए तेल मैले एकदमी कम तेल यूज कर सु हजार वाला था वाला माचा हरो रोस्ट करने को लगी सो सेम पैन में हल्का हल्का ती तेल ऐड करे रहा मैले यहाँ यो सानो खालको प्याज र लहसुन लाई पनि ऐड गरि सकेको छु यसपछि म माछाको लागि ग्रेभी रेडी गर्दछु र मजाले यसलाई भुटिसकेपछि चाहिँ यसमा हाल्नुपर्ने मसलाहरू बेसार खुर्सानीको धुलो अलिकति धनियाँ पाउडर र नुन एकदमै थोरै एड गर्दछु किनकि माछामा पनि मैले एड गरिसकेको छु नुनहरू मसलाहरू सो एकदमै धेरै मसला नहोस् ठिक्कको मात्रै एड गरेको छु र यसपछि चाहिँ हल्का अलिकति माथिबाट पानीले छम्किँदैछु किनकि तेल एकदमै कम छ यहाँ मसला डढ्यो भने फेरि पुरा रेसिपी नै खराब हुन्छ है सो हल्का एक दुई चम्चा जति पानी मैले यहाँ एड गरेको छु यसले गर्दाखेरि चाहिँ मसला पनि मजाले भुटिन पाइयो है काँचै नहोस् मसला चाहिँ मजाले पाकेको हुनुपर्छ र यसपछि एकदमै पाकेको गोलभेडा पनि यसमा म एड गर्दछु र गोलभेडा प्याज एकदमै मजाको ग्रेभी जस्तो बनिसकेपछि चाहिँ लास्टमा माछा हालेर माछामाथि चाहिँ त्यो ग्रेभीहरू लगाएर एकदमै मिठो बन्छ हजुरले ट्राई गर्नुहोला एकचोटि पके पनि ट्राई गर्नुहोला एकदमै मिठो बनेको थियो सो गोलभेडा पनि मैले यहाँ एकदमै पाकेको गोलभेडा लिएको छु गोलभेडा एकदम पाकेको लिन सके पनि झन् राम्रो हाम्रो ग्रेभी एकदमै धेरै मिठो हुन्छ अलिकति अमिलो गोलभेडा भयो भने चाहिँ अलिकति टेस्ट अलिकति कलर पनि राम्रो आउँदैन है सो माछालाई मैले यहाँ एड गरिसकेको छु र यसमाथिबाट यो जुन हाम्रो बनेको थियो ग्रेभी त्यो ग्रेभीलाई यसरी लगाइदिँदैछु केराको पात भएको भए चाहिँ तल माथि दुवै ठाउँमा लगाउन सकिन्थ्यो तर अहिले यो माछालाई फेरि धेरै यताउता गर्दाखेरि फुट्ने सम्भावना हुन्छ किनकि एकदमै सफ्ट खालको माछा यो धेरै यताउता चलायो भने यो मजाले एकदमै छिटो फुट्छ सो माथि मात्रै यसको मैले मसला लगाएको छु र अब चाहिँ प्यान हाम्रो अलरेडी एकदमै धेरै तातो छ ग्यास मैले बन्द गरिदिइसकेको छु र रसबरी हाम्रो यहाँ रेडी भइसकेको छ एकदमै हुन्छ नि एकदमै राम्रो बनेको थियो हजुरहरूले पनि ट्राई गर्नुहोला ट्राई गर्न सक्नुहुन्छ होइन एकैचोटि बनाउँदाखेरि कसैको पनि राम्रोसँग बन्दैन मेरो पनि बन्दैन थियो र अहिले चाहिँ अब अलिअलि ट्राई गर्दा गर्दा अलिकति हल्का राम्रो बन्न थालेको छ एकदम हेर्दै खाउँ लाग्ने भएको छ है उहाँले चाहिँ प्रायः त्यो दुधवाला हुन्छ नि दुधभरिहरू त्यो चाहिँ उहाँलाई एकदमै धेरै मनपर्छ तर यो पनि उहाँले मजाले खानुभएको थियो माछा यहाँ साम्बार एकदमै सिम्पल साम्बार चिप्रे भिन्डी गोलभेडा र प्याजहरू हालेर बनाएको थियो यो पनि एकदमै मिठो भएको थियो र आज चाहिँ सकेसम्म उहाँको लागि भनेर नै मैले यो सबै रेसिपीहरू बनाएको थिएँ किनकि 5 दिनमा बस 2 दिन चाहिँ उहाँलाई यो लन्चहरू अलिकति घरमा खाने हुन्छ नि फ्रेस खाना खाने ऊ हुन्छ न त बिहान अब राति बनाएको खाना बिहान लिएर गयो होइन 1.5 घन्टा ट्राभल गरेर त्यो खाना अब त्यतिकै ऊ हुन्छ नि त त्यही भएर पनि अब छुट्टीको दिनमा चाहिँ सकेसम्म आफूले गर्न नसके पनि उहाँले पनि हेल्प गर्नुहुन्छ हेल्प नगर्ने होइन त्यही भएर सबै थोक चाहिँ मैले आज यहाँ जुसदेखि लिएर फिस फ्राई उहाँलाई एकदमै धेरै मनपर्छ यो माछा पनि र आजको चाहिँ एकदम स्पेसल लन्च कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला फेरि भेट्नु छ हजुरहरूलाई नेक्स्ट भ्लगमा तपाईँसँगको लागि राम्रोसँग बस्नुहोला सी यु बाई बाई नमस्कार